चरम राजनीति अस्थिरता देखिएको इजरायलमा पछिल्लो चार वर्षको अवधिमा मंगलबार पाँचौ पटक आम निर्वाचन सम्पन्न भएको छ तर यस चुनावले पनि आम अपेक्षा अनुरूप इजरायलको राजनैतिक गतिरोध अन्त्य गर्ने सम्भावना कमै रहेको मत सर्वेक्षणहरूले देखाएको छ यसै पूर्व प्रधानमन्त्री बेन्जामिन नेतान्या पुनः सत्तामा फर्किने सम्भावना पनि बढ़ेको छ त्यहाँ भएको मत सर्वेक्षणहरूले यस्तो देखाएको हो मंगलबारको चुनावपछि उनको दक्षिणपन्थी गुट संकीर्ण बहुमततर्फ अग्रसर भएको सर्वेक्षणहरूले देखाएका देशको सबैभन्दा लामो समय सेवा गर्ने पूर्व प्रधानमन्त्रीको पार्टीले एक सय बीस सीट भएको केसदमा कम्तीमा एकसठी वा बैसठी सीट जित्ने सर्वेक्षणले देखाएका छन् नेता नेतान्याहको गठबन्धनले एक सीटको कमीको कारणले संसदमा बहुमत पुर्याउन नसक्ने पनि प्रक्षेपण छ तर जे भए पनि अघिल्लो चार चुनावमा जस्तै नेतान्याहू आफै चुनावी मुद्दा बनेका छन् केहीले अहिलेको चुनाव नेतान्याहूको पक्ष र विपक्षमा लड्दै गरेको बताएका छन् यसैबीच वर्तमान प्रधानमन्त्री येर लेपिडको यस अतीत पार्टीले कम्तीमा चौविस सीट जित्ने अनुमान गरिएको छ अर्कोतर्फ इटामार बेन गाभिरको नेतृत्वमा रहेको धार्मिक जियोनिष्ट पार्टीले कम्तीमा चौध सीट जितेर तेस्रो ठूलो पार्टी बन्ने तयारी गरेको छ तथापि चुनावको वास्तविक नतिजा प्रारम्भिक एक्जिट पोल भन्दा फरक पनि हुन सक्छ चार वर्षभन्दा कम अवधिमा यो देशको पाँचौं निर्वाचन हो जसले धेरै मतदाताहरूलाई आक्रोशित बनाएको छ तर रिपोर्टहरूले यसले सन् उन्नाइस सय उनान्सयपछिको सबैभन्दा बढ़ी मतदाताको सहभागितालाई असर नगरेको उल्लेख गरेका छन् पटक इजरायली मतदाताको मुख्य चिन्ता महँगी र जीवनको लागत रहेको छ यस्तै सधैँझै यसपटक पनि सुरक्षा एक प्रमुख चुनावी मुद्दा कायम नै छ यसपटक मतपत्रमा चालिस राजनैतिक दल छन् तर करिब एक दर्जन दलले मात्रै संसदमा प्रवेश गर्ने थ्रेस पार गर्ने अपेक्षा गरिएको छ